जो रासोपाका सदस्य हुनुहुन्छ उहाँलाई म प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता जो ज्ञानेन्द्र शाही भएको मान्य सांसद ज्ञानेन्द्र शाही भएको पार्टीले नेपालीहरूको एकताको प्रतीक पृथ्वीनारायण शाहका वंशज राज संस्थाको पुनर्स्थापनको विकल्प छैन भन्छ। गणतन्त्रीय राष्ट्रपतीय प्रणाली धेरै महँगो भयो, यो चाहिँ अत्यन्तै छाडातन्त्र भयो, यो चाहिँ अनुशासनहीन भयो, यसले राष्ट्रियता कमजोर भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देशको साख गिर्यो। त्यस हुनाले राज संस्था सहितको प्रजातन्त्रलाई स्थापित गरौँ भन्छ। रवि लामिछानेको पार्टीले भन्छ अहिले देशलाई कसलाई बोक्यो भने देश जोडिन्छ, कसलाई बोक्यो भने देश चाहिँ नि टुक्रिनबाट जोगिन्छ, कसलाई बोक्यो भने देशको धर्म बाँच्छ र अधर्मको नाश हुन्छ, कसलाई लिएर हिँड्यो भने चाहिँ राष्ट्रियताको संरक्षण हुन्छ र राष्ट्रिय अखण्डताको चाहिँ बलियो हुन्छ भन्ने विषयमा चाहिँ नि सोच्ने बेला आएको छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राप्रपाका नेता तथा विश्लेषक रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले यति बेला राजा भारत भ्रमणबाट फर्के लगत्तै धनगढीमा जुन नागरिक अभिनन्दन कार्यक्रम भयो, राजाको अभिव्यक्तिलाई लिएर चाहिँ एक किसिमको तरङ्ग उत्पन्न भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण जसमा प्रहरीले यतिखेर झन्डै 2 महिना लगभगमा चाहिँ अनुसन्धान प्रतिवेदन बुझाइसकेको अवस्था छ। यसमा विभिन्न नामहरू जोडिएका थिए, ठुला माछाहरू भनेर आरजु, केपी ओलीहरूका, मन्जु खाडका नाम जोडिएका थिए। ती विषय अहिले सामसुम लगभग भइसकेको अवस्था छ। राजाले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा पनि आफ्नो अभिव्यक्ति दिएका छन् र सँगसँगै देशको पछिल्लो अवस्थाको बारेमा जुन किसिमको टिप्पणी गरे राजाले र दलहरूलाई जुन किसिमको आग्रह गरिरहँदाखेरि राजा पछिल्लो समय यसरी सक्रिय भइरहँदाखेरि अहिलेका राजनीतिक दलका शीर्षस्थ नेताहरूले नै अब गणतन्त्र धरापमा पर्न लाग्यो, व्यवस्था उल्टिन लाग्यो, प्रतिगमन फर्किन लाग्यो भन्ने जस्ता अभिव्यक्ति बारम्बार दिइरहेका छन्। के साँच्चीकै अब नेपालमा राज संस्था पुनर्स्थापना हुन लागेको हो? त्यसको लागि राजा ज्ञानेन्द्रको यो पछिल्लो सक्रियता हो अथवा चाहिँ देशप्रति राजाको यो चिन्ताको विषय मात्रै हो? राजा राज संस्था फर्कोस् भन्ने चाहँदैनन् अथवा साँच्चीकै राज संस्था पुनर्स्थापनाको लागि राजाको यो सक्रियता हो? कसरी हेरिरहनु भएको छ? धन्यवाद छ सन्दीपजी। लामो समय पछाडि तपाईँ र मैले जोडिएका छौँ। निश्चय नै देशको माया राजालाई जति राष्ट्रपतिलाई पक्कै हुँदैन र नेपालको एकीकरण निर्माताका वंशज पृथ्वीनारायण शाहका वंशज अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जुन खालको चासो र चिन्ता लिनुभएको छ, यो स्वयं राजा ज्ञानेन्द्र राजाको मात्रै चासोको चिन्ता होइन, सिङ्गो देशवासीको चासो र चिन्ताको विषय हो। देशको राष्ट्रियता कमजोर हुँदै गर्दा र देशको इज्जत धमिलिँदै गर्दा, देशको इज्जतै चाहिँ नि कमजोर हुँदै गर्दा चुप लाएर बस्न सक्ने अवस्था थिएन। भलै आज सरकारले चाहिँ नि एक खालको चाहिँ नि चिन्ता गरिबक्सिया छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। म नेपाली जनताका तर्फबाट र म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ताको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। र जुन देशको नेपाली नागरिकलाई भुटानी शरणार्थीको रूपमा जुन विदेशमा लिलाम गर्ने काम भयो, यो भनेको यो खालको नेताहरूको ठगी धन्दा मात्रै होइन, यो राज्यद्रोह सम्बन्धी अभियोग, राज्यद्रोह सम्बन्धी पनि काम हो, राष्ट्रघाती काम हो। यसको जति निन्दा गरे पनि कम हुन्छ। यसको सार रूप भनेको यो खालको यो अहिलेको जुन छाडातन्त्र, यो गणतन्त्र, यो गणतान्त्रिक व्यवस्था नै यो गलत हो भन्ने खालको कुरा दृष्टान्त प्रुफ भएको छ। त्यस हुनाले गणतन्त्रलाई विदा गर्नु र राष्ट्रतालाई पुनर्स्थापन गर्नुको विकल्प छैन। यतिखेर राजाले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो एकदमै महत्त्वपूर्ण छ। राजाको एकातिर सक्रियता बढ्नु अनि भारत भ्रमणको कुराहरू पनि आउँछ, सँगसँगै राप्रपाले पनि अब फिर्ता नहुने आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ। त्यो तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्ने? स्वभावैले राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको एउटा सुस्पष्ट विचार बोकेको, एउटा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने, नेपालीहरू एकताको प्रतीक राज संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने पार्टी, सङ्घीयता खारिज गर्नुपर्छ भन्ने पार्टी, खारिज गर्नुपर्छ भन्ने पार्टी, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने पार्टीले राजासँग जोडिएर राजाका विषयमा मुखरित हुनु स्वाभाविक हो। यसलाई कुनै अस्वाभाविक रूपमा लिनु पनि हुँदैन, मान्नु पनि हुँदैन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दा स्थापित गर्नका लागि एक खालको यो अवसर पनि हो। यो गणतन्त्रवादीहरू विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीहरू बिल्कुलै रूपमा असफल भइसकेको अवस्था छ।
यिनीहरूले न देशमा सुशासन दिन सके न देशको राष्ट्रियता नै बचाउन सके र देशको राष्ट्रियता मात्रै कमजोर गरेर देशको जनताको आर्थिक स्थिति पनि कमजोर बनाइरहेको अवस्था र मुलुक 21 खरबभन्दा माथि ऋणको भारी बोकिरहेको अवस्था छ। हिजो मात्रै एउटा तथ्याङ्क आएको छ, प्रति व्यक्ति 73,000 चान्सुन चाहिँ ऋणको भारी बोकिसकेको अवस्था छ। देशलाई कङ्गाल बनाएर नेपाली जनतालाई गरिब बनाएर नेपाली देशका नेताहरू धनी भइरहेको अवस्था छ र दिनदहाडै गर्न नहुने काम सबै भएको छ। तपाईको हिजोको सुन काण्डको कुरा गर्नुस्, वाइट बडी काण्डको कुरा गर्नुस्, ह्यान्डसेलको कुरा गर्नुस्, बालुवाटार काण्डका कुरा गर्नुस्, काण्डले भरिएको काण्डमध्ये एउटा भुटानी शरणार्थी काण्ड जो पनि यिनीहरूको इच्छा र शक्तिमा भएको कुरा होइन। यो विशेष गरी अमेरिकाको दबाब र प्रभावमा परेर आफ्नो फादरले नै अब तिमीहरूले कारबाही गर्छौ कि म उठ्नु पर्यो भनेर अमेरिकाले चासो र चिन्ता गरिसकेपछि यो भुटानी शरणार्थीको कारबाही देखिएको छ। भलै उनीहरू कारबाही नै गर्ने हो भने उनीहरू भलै नेपाली जनताको हितमा र नेपाली जनताको लागि नै सम्प्रभु सत्ता नेपाली जनता भनेर मान्ने हो भने जनताबाट प्रजातन्त्रमा जनताबाट बनेको सरकारले एनसेल काण्ड फाइल किन नखोल्ने, बालुवाटार काण्डको फाइल किन नखोल्ने, वाइट बडीको फाइल किन नखोल्ने, यता थुप्रै भ्रष्टाचार। तपाईँको पार्टी अध्यक्षले त भन्नुभयो राजा र पञ्चीहरूकै सम्पत्ति छानबिन गरौँ न, सुरुवात मैबाट गरौँ भनेर भन्नुभयो। होइन, त्यो त राष्ट्रिय प्रान्तवादको नीति तथा कार्यक्रमभित्रै परेको कुरा हो। पार्टीका अध्यक्षले बोल्नु स्वाभाविक कुरा हो नि। पञ्चायत कालदेखि होइन, पञ्चायतभन्दा अगाडिको कालखण्डदेखि नै उच्च पदस्थ पद। तर तपाईँको पार्टीकै नेताहरूको नाम चाहिँ बारम्बार आइरहन्छ, आम सञ्चार माध्यममा नि आइरहेको छ। हुन त राजनीतिक दिनले पछिल्लो एउटा कार्यक्रम शिक्षा सिँचाइ आयोजनाको छानबिन गरौँ न, विक्रम पाण्डेलाई म तुरुन्त निकाल्छु यदि दोषी ठहरिए भनेर उहाँले अभिव्यक्ति पनि दिनुभयो। स्वाभाविक रूपले हो। तपाईँको यो वा त्यो व्यक्तिका रूपले कसैलाई छुट छैन नि त। हामीले त के राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू चाहिँ चोखा छन्, सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सबै चोखा छन्, प्रमाणित गरेर देखाउन। त्यसो हो भने तपाईँहरूले आफ्नो सांसदहरूको सम्पत्ति सार्वजनिक गर्न सक्नु? एकदम एक्ज्याक्टली, हामी एकदमै त्यसको लागि ओके छौँ त भनेको। खोइ त बोल्नुभयो गर्नुभयो तपाईँहरूले। अब यो त बोल्नेको पिठो बिग्दो रहेछ क्या रामेश्वरजी, यहाँ त तपाईँले एकदम जायज कुरा उठाउनु भएको छ। र त्यो सम्पत्ति त्यो हिम्मत छ, त्यो दम छ। सम्पत्ति छानबिन गर्ने निकायको भने नेपाल सरकार होइन, त्यसको आधिकारिक निकायको भने अख्तियार अनुसन्धान आयोग होला होइन। त्यसको आधिकारिक निकायले सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गरौँ न। राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले मबाट सुरु गरौँ भनेर त उहाँले सार्वजनिक सभामा बोलिराख्नु भएको छ। हिम्मत भए चाहिँ नि सुरुवात गरेर देखाए भयो नि। ल राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै सुरु गरौँ। ल सार्वजनिक गर्न सकिँदैन? आफूले सार्वजनिक गरेका कुराहरू कति कल्पित हुन सक्छन्। त्यो कुरालाई कुनै पनि ठाउँमा आधिकारिक मान्न सकिन्न। सम्बन्धित निकायले, अझ म तपाईँलाई नाम किटेर भन्छु, मान्य सांसद पूर्व मन्त्री विक्रम पाण्डेमाथि जुन खालको मान्छेले नजर लगाएका छन्, तागत भए हिम्मत भए त्यो उहाँहरूले चाहिँ त्यसको विषयमा चाहिँ छानबिन गरेर प्रमाणित गरेर देखायो हो नि। यहाँ तपाईँको दिन दहाडे हत्या गर्ने, बलात्कार गर्ने, हिंसा गर्ने, राष्ट्र लुट्ने र राष्ट्रलाई दोहन गर्ने मान्छेहरू खुल्ला सडकमा हिँडिरहँदा कारबाही नगर्ने, कारबाही गर्न नसक्ने, अनुसन्धान गर्न नसक्ने, छानबिन गर्न नसक्ने, त्यो सुरुवात तिम्रो ठाउँबाट गर्न सकेनौ। गणतन्त्रवादीहरू काले मिलेर खाउँ भाले गरे, लुटतन्त्र मचाए, छाडातन्त्र मचाए भनेपछि त्यसको ज्वलन्त उदाहरण हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक मान्छेहरू जो सत्ता र शक्ति र लाभका पदमा हिजोका समयमा गएका छन्, तिनलाई अनुसन्धान गरेर जाउँ न त भनेर त राष्ट्रिय प्रजातन्त्र पार्टी ढोका खोलिदिएको छ त। सरकारले त हिम्मत गर्न सक्नु पऱ्यो नि त। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारबाट अछुत छ। ज्ञानेन्द्र साईलाई पार्टीले अङ्कुश लगायो भन्छन् नि, के बुझ्नु भएको छ तपाईँले पार्टी? मलाई लाग्दैन त्यस्तो कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा का मान्य सांसद ज्ञानेन्द्र साई एउटा प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा उज्जवल नक्षत्र हो। उहाँको राम्रो स्पिच छ। उहाँले अपराधका विरुद्धमा उहाँ चाहिँ एकदम आगो ओखल्नुहुन्छ। भ्रष्टाचारका विरुद्धमा उहाँ आफ्नो जीवन समर्पण गर्न, जीवन साट्न तयार हुनुहुन्छ। त्यस्तो एउटा पार्टीको एउटा ज्वलन्त सिपाही हो, एउटा योद्धा हो। उहाँलाई पार्टीले कहिले पनि त्यस्तो खालको व्यवहार गर्दैन, मलाई विश्वास लाग्दैन। राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न रवि लामिछानेलाई टक्कर दिने व्यक्ति चाहिँ ज्ञानेन्द्र साईको रूपमा धेरै राप्रपाकै कार्यकर्ताहरूले नि हेरेका छन् नि, त्यसो हो? होइन, म त्यो एउटा सङ्गठनको एउटा घन्टा बजाउँदै एउटा सङ्गठनको एउटा अध्यक्ष आउनु भएको छ। अब एउटा पार्टीको अध्यक्ष हुन् रवि लामिछानेजी, मैले उनलाई त्यति चिन्दछु होइन। भलै उनका चौथो पार्टीको अध्यक्ष भनौँ न। ठिक छ। तपाईँको केही समयमा एक खालको काङ्ग्रेस एमाले माओवादीले दिएको सकस र त्यसले दिएको चाहिँ एक खालको दुःखदपूर्ण घटना बेलामा मतदाताहरू एकदम निराशा भइरहेको बेलामा, मतदाताहरूले विकल्प खोजिरहेको बेलामा रवि लामिछानेलाई केही मत गयो, चौथो पार्टी भएका छन्। त्यो नै सबै कुरा हो भन्ने मलाई लाग्दैन।
केही समय रवि लामिछानेलाई त्यो चाहिँ असन्तुष्ट मतहरू उहाँलाई समर्थन हुन गएको छ, त्यो देखिएको छ। रवि लामिछानेको कुराकानी गर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहीको कुरा जोडेर चाहिँ रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई जोडेर चाहिँ सामाजिक सञ्जालतिर पनि हेर्ने गरिन्छ अनि को चाहिँ ठिक को चाहिँ असल भनेर विभिन्न किसिमका त्यहाँ प्रतिक्रियाहरू आइरहेका छन्। रवि लामिछाने ज्ञानेन्द्र शाहीहरू चाहिँ एक भएर नेपाली राजनीतिमा एक किसिमको साँच्चीकै परिवर्तन ल्याउनु पर्छ कि अब तपाईँको आफ्नो ठाउँबाट गर्दाखेरि पनि त्यो परिवर्तन ल्याउन सकिन्छ त? तपाईँहरू त रवि लामिछानेलाई मान्नै तयार हुनुहुन्न, कुरो व्यक्ति नेतै मान्नुहुन्न तपाईँहरू। व्यक्ति यो राजनीतिमा व्यक्ति प्रधान हुँदैन, विशेष गरी सिद्धान्त विचार र निष्ठा प्रधान हुन्छ। सिद्धान्त र विचार निष्ठा भनेको चाहिँ के हो भन्दा यो देशको माटो रवि, ज्ञानेन्द्र, बालेन, हर्क साम्पाङ जस्ता व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर जनताले सञ्जाल तताइरहेका छन्। तपाईँहरू चाहिँ रवि लामिछानेको विरुद्धमा हुनुहुन्छ के? ठिक छ, मैले रवि लामिछानेको पक्ष विपक्षीको मैले कुरा गरिरहेको छैन, मैले पुनः दोहोऱ्याउँछु। विशेष तपाईँलाई डर छ क्या रवि लामिछाने? मैले विचार सिद्धान्त डर छैन, मलाई हामीलाई डर छैन। तपाईँ एउटा क्लियर हुनुपर्छ, विचार सिद्धान्त र निष्ठा हेर्नुहोस् त। यही भक्तपुरकै उदाहरण दिउँ, सूर्यविनायक नगरपालिका वडा नम्बर 9कै कुराकानी गर्दाखेरि त्यहाँ विभिन्न छ। वडा नम्बर सूर्यविनायक नगरपालिकाकै विभिन्न वडाको कुराकानी गर्दाखेरि वडाध्यक्षको उम्मेदवार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको छ नि। पार्टीभित्र बस्दै गर्दाखेरिका अवस्थामा भएका निराशा, कुण्ठा र त्यतिखेरबाट अवसरबाट वञ्चित हुँदै गर्दा त्यहाँभित्र धेरै खालको चित्त नबुझेका कारणले अथवा त्यहाँ चाहिँ नि आफूले मौका प्राप्त नगर्दै गर्दा यहाँ वे पाइन्छ कि भनेर पार्टी फेरबदल गर्ने मान्छेहरू देशमा थुप्रै हुन्छन्। तपाईँ भक्तपुर सूर्यविनायक मात्रै नभन्नु, देशका धेरै ठाउँमा यस्ता कुराहरू मैले तल्लो तहको उदाहरण ठिक छ, मैले माने त्यो कुराहरू हुन्छन्। म तपाईँले जहाँसँग रवि र ज्ञानेन्द्रजीको चाहिँ नि हर्क साम्पाङको कुरा जोड्नु भएको छ, यस्ता होनहार युवाहरू एकै ठाउँमा बसेर सङ्गठन अगाडि हाँके हुन्थ्यो भन्ने विषयमा मेरो निर्विवाद रूपमा तपाईँको भन्ने कुरामा म सहमत छु। तर कुरा कहाँनिर हो भने अहिले हामी तपाईँले र मैले चाहे पनि नचाहे पनि एउटा बहुदलीय प्रजातन्त्रभित्र बसेर संसदीय शासन व्यवस्थाभित्र बसेर कुरा गर्दैछौँ। त्यस्तो हुँदै गर्दा तपाईँको सङ्गठनको एउटा निष्ठा हुन्छ, नीति हुन्छ, विचार हुन्छ। त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देश सर्वधर्म समभावसहितको धर्मनिरपेक्षताको खारेजी, सनातन हिन्दू राष्ट्र नेपाल चट्टान चाहिँ अडिग भएर चाहिँ रहनुपर्छ भन्ने विचार सिद्धान्तलाई प्रतिपादित गर्छ। जुन यो पार्टीको प्रवक्ता र मान्य सांसद ज्ञानेन्द्र शाही भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भन्छ, रवि लामिछानेको पार्टीले त्यो भन्छ। तपाईँको माध्यमबाट म देशभरिका जो रासोपाका सदस्य हुनुहुन्छ उहाँलाई म प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता जो ज्ञानेन्द्र शाही भएको मान्य सांसद ज्ञानेन्द्र शाही भएको पार्टीले नेपालीहरूको एकताको प्रतीक पृथ्वीनारायण शाहका वंशज राज संस्थाको पुनर्स्थापनको विकल्प छैन भन्छ। गणतन्त्रीय राष्ट्रपतीय प्रणाली धेरै महँगो भयो, यो चाहिँ अत्यन्तै छाडातन्त्र भयो, यो चाहिँ अनुशासनहीन भयो, यसले राष्ट्रियता कमजोर भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देशको साह गिर्यो। त्यस हुनाले राज संस्था सहितको प्रजातन्त्रलाई स्थापित गरौँ भन्छ। रवि लामिछानेको पार्टीले भन्छ तपाईँको सङ्घीयता महँगो भयो, सङ्घीयता खारेजी गरौँ, सङ्घात्मक राज्यले हामीलाई कहीँ कतै पुर्याउँदैन, नेता पाल्ने व्यवस्थाको अन्त्य गरौँ। नेपाल जस्तो जाति भाषा सबै जाति भाषा धर्म संस्कृति मिलेर बसेको देशमा यो भूगोल र त्यो भूगोलको नाममा देश विभाजन गर्ने कुरा सङ्घात्मक राज्यका नामबाट नेता पाल्ने व्यवस्था गरियो। देशलाई 21 खरबभन्दा बढी देश ऋणको भारी बोकाइयो। सङ्घीय राज्य आजैबाट विदा गरौँ भनेर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको पार्टी र चाहिँ नि तपाईँले अहिले भर्खरै नाम लिइरहनु भएको रवि लामिछानेको पार्टीमा एउटै मेल खान सक्छ? होइन, हिजो ताली पिटे नि रवि लामिछानेले, ट्याप ट्याप बजाए। राजनीतिले भ्रष्टाचारको विरुद्धमा कुरा उठाइरहँदा, सम्पत्ति छानबिनको कुरा उठाइरहँदा त्यो कति ताली बजाए भन्नेले माने राख्दैन। 14 सिट बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो खालको ज्ञानेन्द्र शाही प्रवक्ताले त्यो खालको चाहिँ नि भ्रष्टाचारका विरुद्धमा एकमत जाहेर गर्नलाई संसदमा प्रस्ताव गर्दा त्यो 21 सिट बोकेको रवि लामिछानेको पार्टीले त्यही मिसिएर ताली बजाएर सपोर्ट गर्नुपर्ने होइन र? त्यो मात्रै होइन, एमाले काङ्ग्रेस समेत साथ दिनुपर्ने कुराहरू त पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले राख्नु भएको थियो नि, त्यो त देखिएन। त्यसो हुनाले म साँच्चै दुधले नुहाएको छु र म देशको लागि मेरो घरको खाएर म जनताको सेवा गर्नको लागि राजनीति गरेको हो र जनताको दुःख सुखमा र राष्ट्रको राष्ट्रिय स्वाधीनता र राष्ट्रको अखण्डताको लागि र नेपाली जनताको सम्प्रभुताको लागि म नेपाल देशको नेपाली माटोमा राजनीति गरेको हुँ भन्छ भने
नेपालको धर्म, नेपालको राज संस्था, नेपालका भ्रष्टाचार विरोधीहरूलाई दण्ड दिने कुरा, सङ्घीयताको खारेजी कुरा, यी चाहिँ विविध कालखण्डमा गरेका भ्रष्टाचारका फाइल खोल्ने कुरा, ती फाइल भ्रष्टाचार खोलीबाट प्रमाणित भएका नेताहरूलाई आजीवन जेल कारावास राख्ने कुरा र जनताहरूलाई सुशासित गर्ने कुरा, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्ने कुरा, कृषि अनुदानमा कृषिको मलको ग्यारेन्टी गर्ने कुरा, कृषियोग्य जमिनलाई कृषि खेती बनाएर नेपालीलाई सक्षम बनाउने कुरा, कुनै पनि युवालाई खाडी मुलुकमा बेच्नलाई रोक्ने कुरा, नेपाली जनतालाई आत्मनिर्भर बनाउने कुरा, उद्योग सञ्चालन गर्ने कुरामा एकै ठाउँमा आउनु पर्यो नि। अनि पो रवि, अनि पो ज्ञानेन्द्र साई, अनि पो हर्क साम्पा एकै ठाउँ जोडिन्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमतिर, कुरो गणतन्त्रको कुरा गर्ने, कुरो कताको कुरा गर्ने, अनि एकातिर अनि कसरी मिल्छ? मैले भनेको निष्ठा, विचार र सिद्धान्तमा कति हदसम्म मिल्न सकिन्छ, कति कुरालाई कम्प्रोमाइज गर्न सकिन्छ, त्यो गरौँ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, अरू अन्य मित्र शक्ति दलहरू पनि एकै ठाउँमा जोडेर जाने कुरा त अत्यन्तै स्वागतयोग्य कुरा हो नि त। त्यतिखेर यति गर्दा पो काङ्ग्रेस, एमाले र माओवादीले दिएको दुःख र सकसको विदा गर्न सकिन्छ। त्यसले दिएको गलत कुराको हामीले हामीले चाहिँ एक ठाउँमा टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने कुरामा त हामीले नबुझेर, नजानेर, नभनेको होइन नि त। तर मूल कुरा के हो भने आज रवि लामिछानेको एक खालको आँधीबेहरी के खालको माहौल बनेको छ, त्यो मान्न सकिन्छ, त्यो देख्न सकिन्छ, त्यो हो। तर मैले भन्दै गर्दा रवि लामिछानेको पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही विचार, सिद्धान्त र निष्ठामा केही कुरामा कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो भने, अनि तपाईँले भनेका कुराहरू पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई जस्ता अब पार्टीको मान्य अध्यक्ष राजेन्द्र लिन पनि कोही कुरामा कम्ती हुनुहुन्छ र म पनि आफैमा एउटा स्पष्ट भिजन भएको, एउटा एकदमै राम्रो क्लियर नेतृत्व गरिराख्नु भएको अवस्था छ। अब पार्टीमा एउटा कार्यगत एकता गरेर अगाडि जान सक्ने अवस्था त छ नि त। त्यो कुरालाई त मैले कहाँ अस्वीकार गरेको छु र। राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन राप्रपा भन्दै अगाडि आएको छ, एजेन्डा चाहिँ पुरानै बोकेको छ। नवीन राप्रपा भनेर जनताले नयाँ पार्टीको रूपमा पत्याउला? होइन, त्यो त अब तपाईँको एउटा त्यो खल्तीमा 2 रुपियाँ नभएको मान्छेलाई धनबहादुर नाम राखेर धनी हुँदैन, हेर्नुहोस् होइन। जुन गोरुको सिङ छैन उसको नाम तिखे राखेर गोरु चाहिँ हान्ने साँडे हुने होइन। त्यसको पार्टी नवीन हुने अथवा पार्टी अगाडि बढ्ने भने त्यसको नि कार्यदिशा, त्यसको नीति तथा कार्यक्रम र त्यो पार्टीको नेतृत्वले गर्ने खेल्ने भूमिका नै हो। अब पार्टीले हिजो 47 सालमा स्थापना भएको पार्टी आज नि 80 सालमा तपाईँ आज ज्येष्ठका 8-9 गते तपाईँहरूमा जोडिएका छौँ। मलाई लाग्छ यस ज्येष्ठ महिनामै 2047 सालमा पार्टी स्थापना भएको हो। आज 33-34 वर्ष पछाडिको पार्टी भनेको एउटा योग्य, एउटा छिटो पार्टी हो। यो विचार सिद्धान्तले, नयाँ ढङ्गले, सोचले अगाडि बढ्ने कुरामा नवीन पार्टी होला। तर एउटा 33-34 वर्षको एउटा लक्का जावन पार्टी हो। पार्टीलाई नीति, विचार, सिद्धान्तलाई कसरी कार्यान्वयन गर्ने र कसरी जनताका माझमा पुर्याउने र कसरी पार्टीलाई सङ्गठित गर्ने भन्ने विषयमा ध्यान दियो भने, र विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीले दिएका दुःखका विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताका घर दैलोमा गएर उनीहरूको मन मस्तिष्कमा छुने काम गर्यो भने पार्टी बलियो हुने कुरामा शङ्का गर्न सकिन्छ। जेठ 15 गते तपाईँहरूको स्थापना दिवस, जेठ 15 गते नै गणतन्त्र दिवस पनि छ। 3 दिन मनाउने भनेको छ सरकारले गणतन्त्र दिवस। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त सरकारमा पनि गइसकेको अवस्था छ। गणतन्त्र दिवस पनि सँगसँगै मनाउँछ राष्ट्रिय प्रजातन्त्र पार्टीले? गणतन्त्र दिवसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गर्दैन। जुन दिन त्यो तपाईँको कल्पना पनि गर्न सकिँदैन। गणतन्त्र दिवसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गरेर त्यो दिवस मनाउन थाल्यो र त्यसलाई दीपावली गर्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो नेतृत्वलाई तुरुन्तै छोड्छ। तपाईँलाई म लेखेर दिन्छु। त्यो गणतन्त्र दिवसलाई आत्मसात गर्यो भने काङ्ग्रेस, एमाले र माओवादी र अहिले खोलिएका राजसपा बाहेकको फरक राष्ट्रिय प्रजातन्त्र पार्टी रहन सक्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो स्थापना दिवस राष्ट्रिय प्रजातन्त्र पार्टीले मनाउँछ। कुन मानेमा मनाउँछ त भन्दाखेरि, सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्दा, सिङ्गो देश उत्तर र दक्षिणबाट प्रभावित भएर नेपाली माटो, नेपाली धर्म र नेपाली संस्कृतिलाई बलिदानी दिएर भारतको दिल्लीमा सम्झौता, 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालको माटोको इज्जत मिलाउने काम र नेपालको धर्म बिलाउने काम, नेपालको राज संस्था विदा गर्ने काम, नेपालको राष्ट्रियता कमजोर गर्ने काम गणतन्त्रवादीहरूले। तपाईँहरू गणतन्त्र दिवस मनाउनु पनि हुन्न, विरोध पनि गर्नुहुन्न हैन त? गणतन्त्रको हामी विरोध गर्छौँ। गणतन्त्र यो देशको घाँडो व्यवस्था हो। गणतन्त्रले यो देशको सही मानेमा यसले शान्ति, सुशासन दिँदैन। गणतन्त्र घाँडो हो। हामी गणतन्त्रको पक्षपाती नै हौँ। यदि गणतन्त्रको पक्षपाती हुँदैनौँ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुने थिएनौँ।
अब प्रचण्डको भारत भ्रमणको कुराकानी गरौँ। प्रचण्ड भारत भ्रमणमा जाँदैछन्, तयारी हुँदैछ। यता राजाको भारत भ्रमण पनि भर्खरै सकिएको छ। प्रचण्डभन्दा अगाडि राजा भारत पुगे, के त्यहाँ सल्लाह भयो र अब प्रचण्ड पनि कहीँ न कतै अब सहमत हुने हुन् कि पार्टीभित्रै हिन्दू राष्ट्रको कुरा पनि उठिरहेको छ भन्ने चर्चा, आशंका पनि धेरैले व्यक्त गरेका छन् नि, त्यस्तो हुनसक्छ? होइन, राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि छैन। तर पनि देशका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यो खालको सद्बुद्धि आइदियोस् भनेर म चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। र उहाँले गरेका हिजो चाहिँ 10 वर्ष जनयुद्धका नाउँमा जनताका सोझा सिधा काम गरी खाने गरिब नेपाली जनताको चाहिँ नि जुन खालको एउटा चाहिँ खालको रगतको चाहिँ नि होली खेल्नु भएको छ उहाँले, त्यसलाई त्यो अपराधलाई केही कम गर्नलाई उहाँलाई चाहिँ नि अलिकति केही साथ सहयोग हुन्छ। र उहाँले चाहिँ धेरै चाहिँ नि जुन खालको जनतामाथि अथवा नेपाल सरकारको सम्पत्तिमाथि अथवा नेपालका विकासमाथि जुन खालको एक खालको चाहिँ धेरै ध्वस्तभ्रष्ट भयो, त्यसको चाहिँ क्षति धेरै देशले भोग्नु पर्यो। त्यसलाई केही मानेमा उहाँलाई अलिकति भए पनि राहत, आत्मसन्तुष्टि लिने बाटो हुन्छ। र उहाँले हिन्दू राष्ट्र नेपाल स्थापना गर्ने कुरामा उहाँले पहल गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर मलाई विश्वास छैन। उहाँ धर्मनिरपेक्षताको चाहिँ एक खालको विदेशीको एजेन्ट नै हो। हुन्छ। अब हामीले सुरुमा राजाको सक्रियताको बारेमा कुराकानी गऱ्यौँ नि। राजाको यो पछिल्लो किसिमको सक्रियता पर्याप्त छ? धेरैले भन्थे राजा सडकमा आउनु पर्यो अनि केही हुन्छ भन्ने कुरा गर्थे राज संस्था पक्षधरहरूले, तपाईँहरूले पनि भन्नुहुन्थ्यो। अब यति बेला राजा सडकमा आइसकेपछि अझै त्यो पर्याप्त भएन भन्नेहरू पनि छन्। यतिखेर राजाले चाहिँ ठ्याक्क कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ? अहिले गरिरहेको भूमिका पर्याप्त छ राज संस्था पुनर्स्थापनाको लागि? हामीलाई के थाहा छ भने नेपाल बाहेक विश्वमा 45-46 देशमा अहिले पनि अझै पनि राजा छन्, अझै पनि राज संस्था प्रणालीको व्यवस्था अहिले पनि छ। र नेपालमा एकदमै सुनियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गबाट नेपालको राजालाई हटाइएको अवस्था सत्य हो। यद्यपि नेपालको राजा अत्यन्तै शालीन, एकदम सौहार्द ढङ्गको एकदमै चाहिँ असल व्यक्तित्व भएका कारणले नेपालको राज संस्थालाई हटाइएको अवस्था हो, झुक्क्याएर हटाएको अवस्था हो। र मलाई लाग्छ विश्वमा कहीँ पनि त्यस्तो एउटा देश छैन जहाँ राजाले मलाई राजा बनाइदेऊ भनेर राजाले आन्दोलन गरेको अवस्था छैन। र नेपालमा पनि राजाले म पुनः राजा हुन्छु र मलाई राज संस्थामा सिंहासनमा राखिदेऊ भनेर राजाले आन्दोलन गर्दैनन्। र नेपाली जनताको साझा नेपालीहरूको एकताको प्रतीक नेपालको राज संस्था नै हो। राज संस्था भनेको सर्वोपरि हुन्छ, यो दलभन्दा माथि हुन्छ, निर्वाचनभन्दा माथि हुन्छ र देशको गरिमा हुन्छ, देशको इज्जत हुन्छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट हेर्दाखेरि नेपालको राज संस्था भनेको यो सबैभन्दा माथिल्लो तहमा बसेको हुन्छ। त्यो अवस्थामा नेपालको राजाले जुन खालको नेपालको राष्ट्रको राष्ट्रिय अखण्डता, राष्ट्रको सार्वभौम सत्ता कमजोर हुँदै गर्दा अब चुप्लाएर बस्नु भएन। नेपाली जनताको इच्छा पनि त्यही छ, आकाङ्क्षा पनि त्यही छ भनेर नेपाली जनताकोलाई हेरेर अहिले नेपालको राजाले जुन खालको चासो र चिन्ता लिएर अहिले सार्वजनिक समारोहमा जुन खालको गर्न सुरुवात गर्नुभएको छ, यो स्वागतयोग्य कुरा छ। र अरू कुरा भनेको राष्ट्रिय प्रान्त र पार्टी जस्तो जुन दल छ जसले यही नीति विचार र सिद्धान्तलाई शिरमा राखेर यसलाई प्रधान रूपमा राजनीति गरिरहेको छ, यो पार्टीहरूले चाहिँ विशेष गरी नेतृत्वदायी भूमिका निर्वाह गर्दै अब आर र पारको चाहिँ आन्दोलनको अगाडि रूपरेखा तयार गर्नुपर्छ। त्यसको विकल्प छैन। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा देश रह्यो भने राजनीति गरौँला। अब देशै रहने अवस्था छैन। अब भ्रष्टाचार यति यो खालको व्यापकता छ। मैले हिन्दी फिल्ममा हेर्ने गर्थेँ, गुन्डाहरूले चाहिँ त्यो अपराधका सबुतहरू भेट्यो भने कागज चपाएर निल्थे। अब यो देशको नेताले चाहिँ नि अपराधको चाहिँ सबुत चाहिँ नि कागज चपाएर निलेको भन्ने खालका न्युजहरू सुन्नु पर्यो। जनताले विश्वास गरेर मत दिएर देशमा गृहमन्त्री बनाएका मान्छेहरू चाहिँ आज नेपालीलाई चाहिँ भुटानी शरणार्थीको रूपमा चाहिँ नि नक्कली भुटानी शरणार्थीको रूपमा चाहिँ विदेशमा बेच्ने गिरोहमा चाहिँ ठगी धन्दामा अहिले जेलमा चाहिँ नि बयान दिएर जेलमा बसिरहेको अवस्था छ। देशको उपप्रधानमन्त्री चाहिँ नि बसिरहेको अवस्था छ। यो अत्यन्तै यसको चाहिँ सार रूप के हो त भन्दाखेरि गणतन्त्रभित्रको छाडापन हो। गणतन्त्रभित्रको चाहिँ अत्यन्तै चाहिँ यो चाहिँ नि निर्लज्जता, अत्यन्तै यो चाहिँ घृणा लाग्दो यो पराकाष्ठा हो। यसको मूल दोष भनेको देशको राज्य व्यवस्था हो र पोलिटिकल कुरा हो। यसको सार रूपमा नेपालको संविधान 2072 हो। त्यसो हुनाले 2072 को संविधानलाई पुनर्लेखन गर्दै पुनर्संशोधन गरेर सकिन्छ 2047 सालको नेपालको संविधानलाई पुनर्बहाली गर्ने र नेपालका राजालाई राज संस्थालाई पुनर्स्थापित गर्दै नेपालमा
सनातन हिन्दू राष्ट्र नेपालकोलाई पुनः नेपाललाई स्थापित गर्ने र भ्रष्टाचार गर्नेलाई चाहिँ उसको चाहिँ सार्वजनिक सम्पत्ति सबै राज्यको जफत गरेर उनीहरूलाई चाहिँ नि सार्वजनिक रूपमै बहिष्कार गर्ने र दण्ड दिने र राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चाहिँ एकदम राष्ट्रको गरिमा बढाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति र विचारको विकल्प छैन। त्यसो हुनाले सबैजना यो दल एउटा गाई चिन्हको झन्डा मात्रै भयो अथवा चुनाव चिन्ह हलो भयो भन्ने कुरालाई बिर्सिएर अहिले देशलाई कसलाई बोक्यो भने देश जोडिन्छ, कसलाई बोक्यो भने देश चाहिँ नि टुक्रिनबाट जोगिन्छ, कसलाई बोक्यो भने देशको धर्म बाँच्छ र अधर्मको नाश हुन्छ, कसलाई लिएर हिँड्यो भने चाहिँ राष्ट्रियताको संरक्षण हुन्छ र राष्ट्रिय अखण्डताको चाहिँ बलियो हुन्छ भन्ने विषयमा चाहिँ नि सोच्ने बेला आएको छ। यति बेला कुन जाति, कुन भाषा, कुन धर्म, कुन संस्कृति भन्दा पनि कुन दलको, कुन भूगोलको, कुन पूर्वको कि पश्चिमको भन्ने भन्दा पनि हामी समूल रूपमा हामी 3.5 करोड नेपाली जनता यही देशका हौँ र पहिला देशलाई सङ्कटबाट अन्त्य गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विदा गर्नुको विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विदा गर्ने र राष्ट्रको अखण्डताका लागि राष्ट्रियता, प्रजातन्त्र र उदारवादको नारा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको नीति विचार सिद्धान्तलाई नै अलिकति मूल रूपमा चाहिँ देशलाई स्थापित गरेर अगाडि लिएर गइसकेपछि नेपालको राज संस्थालाई पुनर्स्थापन गरेर गएर अहिलेका भएका चाहिँ कमी कमजोरी गणतन्त्रले दिएका चाहिँ विविध खालका चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर अपराधहरूलाई दण्ड दिएर र तिनीहरूलाई चाहिँ दण्ड दिएर निकास दिनुको विकल्प छैन। त्यसो हुनाले अहिले हामी यो वा त्यो भन्दा पनि हामी एकै ठाउँमा जोडिएर देशलाई चाहिँ एकै ठाउँमा चाहिँ संरक्षण गर्ने र राष्ट्रलाई जोगाउने बाटोमा हिँड्नको लागि म तपाईँका मिडियाका माध्यमबाट मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका र मलाई देशबाट र विदेशबाट हेर्नुहुने सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।